नमस्कार साथीहरू, लोकसेवा टाइम्समा तपाईहरूलाई स्वागत छ। आज म शिक्षक सेवा अन्तर्गत आधारभूत तहमा सोधिने महत्त्वपूर्ण प्रश्नहरूमध्ये एउटा तहगत सक्षमता अन्तर्गत कक्षा 1 देखि 3 सम्मको हाम्रो सेरोफेरो विषयको तहगत सक्षमता लिएर उपस्थित भएको छु। आशा छ आजको यो भिडियो तपाईहरूका लागि उपयोगी साबित हुनेछ। कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू भएको छ। यो कुरा तपाईहरूलाई थाहा नै छ। अनि यो तहमा विद्यार्थीले के कुरामा सक्षम हुनुपर्छ भन्ने कुरा हो। के कुराहरूमा चाहिँ सक्षम हुन आवश्यक छ भन्ने कुरा हो। यसमा विशेष गरी 1 देखि 3 मा हाम्रो सेरोफेरो विषयको सक्षमताको कुरा गर्दा पहिलो नम्बरमा 1 नम्बरमा आफू आफ्नो परिवारको परिचय तथा परिवार र छिमेकीको काममा सहयोग गर्ने सक्ने एउटा सक्षमता हासिल गर्नेछन्। परिवार र छिमेकको कुरा रहेको छ। परिवार सँगसँगै छिमेकको कुरालाई चाहिँ यहाँ जोड दिएको छ है। परिवारसँग पनि र छिमेकमा पनि, परिवारमा पनि र छिमेकमा पनि यो कुरालाई चाहिँ विशेष जोड दिएको छ। त्यस्तै दोस्रो सक्षमताको कुरा गर्नुपर्दाखेरि खानेकुरा र सामानको जतन। खानेकुरा जस्तो खानेकुराहरूको विषयवस्तुमा अनि सामानको जतन गर्ने विषयवस्तुमा चाहिँ उनीहरू सक्षम हुनेछन्। जस्तो आफू आफ्नो परिवारको परिचय तथा परिवार छिमेकको काममा सहयोग पहिलो सक्षमता भयो 3 मा पढ्ने बच्चाले है। दोस्रो कुरा खानेकुरा र सामानको जतन र उपयोग। कुन सामानलाई कहाँ राख्ने, कुन खानेकुरा कति बेला खाने, हैन, स्वस्थ खानेकुरा कसरी हुन्छ, के खानेकुरा खाने जस्ता कुराहरूलाई चाहिँ यसमा समावेश गरिएको छ। दोस्रो सक्षमता है खानेकुरा सम्बन्धी र जतन सम्बन्धी। त्यस्तै तेस्रो सक्षमता रहेको छ। तेस्रो सक्षमता रहेको छ हाम्रो। तेस्रो सक्षमता केसँग सम्बन्धित छ भने मेलमिलाप, सहयोग, समन्वय, सहभागिता तथा सामाजिक सिपको विकास। उनीहरूमा चाहिँ मेलमिलापको विकास हुनु पर्यो, मेलमिलापको भावनाको विकास हुनु पर्यो, सहयोगको भावना विकास हुनु पर्यो, समन्वय, सहभागिता जस्ता कुराहरूको चाहिँ उसमा सामाजिक सिपको विकास हुनुपर्छ भनेको छ। सहयोग गर्न सक्नु पर्यो, मेलमिलाप गर्न सक्नु पर्यो, सामाजिक सहभागिता हुनु पर्यो। तेस्रो स्टेजमा चाहिँ बच्चा सामाजिकीकरणतर्फ पनि जानेछ। मतलब तेस्रो सक्षमतामा के छ भने बच्चा चाहिँ सामाजिक सिपहरूतर्फ पनि अग्रसर हुनेछ है। सामाजिक सहभागिता कामहरूमा चाहिँ बच्चा सहभागी हुनेछ। त्यस्तै गरी चौथो भन्दाखेरि विद्यालयमा हुने र विभिन्न क्रियाकलापहरू है। अब चौथो कुरा उसले विद्यालयमा बच्चा के गर्छ, खेलिरहेको हुन्छ। जस्तै विद्यालयमा हुने क्रियाकलापमा सहभागिता र दुर्घटना एवं प्रकोपप्रति सचेतता र सावधानी हुनु पर्यो। जो विद्यालयमा हुने क्रियाकलापहरू रहेका छन् त्यसमा विद्यार्थी चाहिँ सहभागी हुनु पर्यो। कोही कस्ता क्रियाकलापहरू भइरहेका छन्, हरेक क्रियाकलापहरूमा चाहिँ विद्यार्थी सहभागी हुनु पर्यो। दुर्घटना र प्रकोप जस्ता कुराहरूमा चाहिँ ऊ के हुनु पर्यो, सचेत हुनु पर्यो। यस्तो काम गर्यो भने दुर्घटना हुन्छ है, हामीले सावधान रहनुपर्छ है भन्ने कुरा 3 सम्म पढ्ने बच्चामा चाहिँ हुनुपर्छ। पहिलो कुरा परिवार र छिमेक सम्बन्धी छ। दोस्रो कुरा खानेकुरा यानि कि सामानको जतन सम्बन्धी छ। तेस्रो मेलमिलाप गर्नुपर्छ बाबा, मेलमिलाप गर्नुपर्छ मम्मी, हैन, बाबा केही काम गर्दैछन् भने यसो पानी लगेर दिने, सहयोगको भावना हुनुपर्ने। चौथो भनेको जस्तो विद्यालयमा दुर्घटनाहरू हुन सक्छन्, हैन, केही प्रकोप हुन सक्छ त त्यसपछि त्यो काम गर्नुहुन्न है, यस्तो हुन्छ भनेर चाहिँ बच्चालाई चाहिँ अलिअलि सचेत हुनु पर्यो, हैन। जस्तो वालमा चढ्दाखेरि दुर्घटना हुन सक्छ है भन्ने कुरा उसको दिमागमा आउनु पर्यो कि त्यो हुनुपर्छ भनेको छ। यो चाहिँ सेरोफेरो विषयले गराउँछ, यानि कि सेरोफेरो विषयले एउटा सक्षमता यो पनि चाहेको छ। त्यस्तै पाँचौँ सक्षमता के छ भनेपछि रमाइलो छ है। सक्षमता कुराहरू त्यति गाह्रो छैन, सोध्न सक्छ। अब यो प्रश्न महत्त्वपूर्ण हो। हाम्रो सामाजिक सांस्कृतिक गतिविधिहरूको पहिचान, सम्मान र सहभागिता। जस्तो हाम्रो सामाजिक सांस्कृतिक गतिविधिहरू रहेका छन् नि, हैन, तिनीहरूको चाहिँ पहिचान हुनु पर्यो, सम्मान हुनु पर्यो
सहभागिता हुनु पर्यो। जस्तै दसैँ पर्व छ, त्यस्तै गौरा पर्व छ, जस्तै छठ पर्व छ, जस्तै मतलब आफ्नो समुदायमा जस्ता खालका चाडपर्वहरू मनाइन्छन् त्यसमा सहभागी हुनु पर्यो होइन, सम्मान हुनु पर्यो अनि ऊ पहिचान हुनु पर्यो त्यो कुराहरूप्रति चाहिँ यो हाम्रो हो है, हाम्रो रीतिरिवाज हो है भन्ने कुरा चाहिँ बच्चामा विकास हुनुपर्छ। हाम्रा सामाजिक सांस्कृतिक गतिविधिहरूको पहिचान, सम्मान र सहभागिता कुरा रहेको छ। त्यस्तै छैटौँ सक्षमता के छ भने सूचना तथा सञ्चार र यातायातका साधनको सामान्य चिनारी र उपयोग हो। जस्तो 1देखि 3मा पढ्ने बच्चालाई यो सूचना तथा सञ्चार सम्बद्ध, जस्तो रेडियो देख्यो भने यो रेडियो हो है, यसले समाचार बजाउँछ है भन्ने कुरा एउटा त्यो थाहा हुनु पर्यो। त्यस्तै यातायातका साधनको सामान्य चिनारी, जस्तो बस आयो, बस देखेपछि बस आयो, जिप देखेपछि जिप आयो, यता सुमो देखेपछि सुमो आयो है, सुमो आयो होइन। त्यस्तै अन्य मोटरसाइकल देखेपछि यो मोटरसाइकल हो भन्नु पर्यो, उसले यो साइकल हो भनेर चिन्नु पर्यो। त्यो चाहिँ 3सम्मको बच्चा, 1देखि 3सम्म चाहिँ बच्चाले चिनिसक्नु पर्नेछ। यो कुरा चाहिँ हाम्रो सेरोफेरो अन्तर्गत चाहिँ राखिएको छ। त्यस्तै गरी 7औँ सक्षमताको कुरा गर्दाखेरि 7औँ सक्षमता पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यो महत्त्वपूर्ण त अब सबै भइहाल्यो होइन, तर यो पनि एकदम महत्त्वपूर्ण भन्दा नि उपयोगी जस्तो छ, उपयोगी छ है। पृथ्वी र आफ्नो वरपरको भौगोलिक स्वरूपको जानकारी र नक्साङ्कन। जस्तो बच्चालाई सोध्यो तिम्रो घर कहाँ हो, उसले भने कीर्तिपुर, ल ठिक छ, कीर्तिपुर कहाँको एरिया पर्छ होइन, भौगोलिक पहिचान हुनु पर्यो। अनि यहाँबाट बल्खु कति टाढा पर्छ, बल्खु जाने बाटो कता हो, चोबार जाने बाटो कता हो, बच्चालाई चाहिँ यस्तो सामान्य जानकारी हुनु पर्यो, नक्साङ्कन थाहा हुनु पर्यो। मतलब ऊ स्कुलबाट घर आउन सकोस्, घरबाट स्कुल जान सकोस् एक्लै पनि, उसमा चाहिँ यो नक्साङ्कनको पनि अलि जानकारी हुनुपर्छ भनेको छ सेरोफेरोले। सेरोफेरोले एउटा बच्चालाई चाहिँ सानैमा पनि हेर्नु न कति मजाले राखिदिएको छ, कति क्युरियस हुनुपर्छ, कति कुराहरू थाहा पाउनुपर्छ भनेर यति राम्रोसँग मिलाएर राखिदिएको छ कि यदि हामीले यो बच्चामा यो कुराहरू लागू गर्न सक्षम भयो भने अबको बच्चा चाहिँ एकदम स्मार्ट जन्मिनेछ, बच्चा चाहिँ एकदम स्मार्ट हुनेछ, इन्टेलेक्चुअल इन्टेलिजेन्ट जन्मिनेछ। अबको बच्चा चाहिँ जन्मेको बच्चालाई हामीले सही ढङ्गले सिकाउन सक्यौँ भने, यो कुराहरूलाई उनीहरूको व्यवहारमा लागू गराउन सक्यौँ भने सोच्नुहोस् त कति राम्रो कुराहरूलाई चाहिँ यसले आफ्नो सक्षमताभित्र राखेको छ, आफ्नो सिकाइ उपलब्धिमा राखेको छ। त्यस्तै 8औँ सक्षमताको कुरा गर्दाखेरि यसमा के छ भने 8औँमा के छ भने हाम्रो समुदायमा भएका सार्वजनिक सम्पत्ति तथा प्राकृतिक सम्पदाको संरक्षण र प्रयोग। जस्तो हाम्रो समुदायमा कतै सार्वजनिक धारा छ, उसले त्यसको पनि प्रयोग गर्न पायो, धाराको पानी खोल्छ, पानी पिउँछ, उसले बन्द गर्नु पर्यो। मन्दिरमा जाला, पूजा गर्ला होइन, त्यहाँ के फोहोर छ भने यसो टिपेर कतै राख्न सक्छ। मतलब यस्तो खालको पनि उसमा चाहिँ एउटा सिप भन्दा नि सक्षमता हुनुपर्छ भनेर राखेको छ। सबै कुराहरूलाई चाहिँ यसले मिलाएर राखेको छ। त्यस्तै 9औँ सक्षमताको कुरा गर्दा आफ्नो अधिकार र कर्तव्य, मेरो अधिकार यो हो, मेरो कर्तव्य यो हो। अधिकार र कर्तव्यप्रति चाहिँ सचेतना र सामाजिक शिष्टाचार तथा नियमहरूको पालना हुनुपर्छ। बच्चाले चाहिँ यो मेरो अधिकार हो, यो मेरो राइट हो, आफ्नो अधिकारको कुरा भन्न पायो र कर्तव्य प्रति सचेतना, मैले यो काम गर्नुपर्छ, यो मेरो अधिकार हो। सामाजिक शिष्टाचार तथा नियमहरूको पालना, जस्तो आफूभन्दा ठुलो मान्छे छ भने तिनीहरूलाई नमस्कार गर्ने, अभिवादन गर्ने कुराहरू उसले भन्नु पर्यो। साना छन् भने उनीहरूलाई माया गर्ने काम गर्नु पर्यो। यो कुरा चाहिँ हामीले त्यो तहमै विकास गर्नुपर्ने हुन्छ है। त्यस्तै 10औँ सक्षमता रहेको छ सेरोफेरोको। 10औँ सक्षमता पनि एकदमै महत्त्वपूर्ण छ। कामको सम्मान तथा मितव्ययिता कायम र सामान्य आर्थिक क्रियाकलापको महत्त्वपूर्ण। कामको सम्मान हुनु पर्यो। कोही कृषक छ, कृषि गर्दैछ भने उसलाई सम्मान गरोस्। कोही फलामको काम गर्दैछ भने उसलाई सम्मान गरोस् होइन, उसको मनमा चाहिँ सम्मानको भाव आओस् होइन। त्यस्तै सामान्य आर्थिक क्रियाकलापको महत्त्वबोध। तिम्रो बाबा के गर्नुहुन्छ, तरकारी खेती, तरकारी के गर्नुहुन्छ, बेच्नुहुन्छ, त्यसपछि के आउँछ, पैसा आउँछ, पैसाले के गर्छु, घरका आधारभूत आवश्यकताहरू पुरा गर्छौँ, मलाई जुत्ता किनिदिनुहुन्छ, कपडा किनिदिनुहुन्छ भनेर उसले चाहिँ एउटा आर्थिक क्रियाकलाप चाहिँ
बच्चाको दिमागमा आउनुपर्ने हुन्छ है। यो चाहिँ शारीरिक विषयभित्रको एउटा सक्षमता हो। त्यस्तै 11औं प्रश्न रहेको छ, शारीरिक एवं मानसिक विकाससँग सम्बन्धित स्थानीय तथा अन्य खेलहरूको अभ्यास र खेल सामग्रीको उचित प्रयोग। बच्चालाई खेल सामग्री त पर्यो अनि यो खेलहरू स्थानीय खेललाई पनि समेटेको छ है। यसमा शारीरिक एवं मानसिक विकाससँग सम्बन्धित स्थानीय तथा अन्य खेलहरूको अभ्यास र खेल सामग्रीको उचित प्रयोग। उसले चाहिँ खेल सामग्रीहरू प्रयोग गर्न पाउनु पर्यो। खेल सामग्रीहरूको चाहिँ प्रयोग गर्नुपर्छ है। उसको सिप हुनु पर्यो। जस्तो कबड्डी खेल्छ भने कबड्डी कसरी खेलिन्छ उसको सिप पनि उसमा विकास हुनु पर्यो हैन। अनि त्यसको खेल सामग्रीको उचित प्रयोग पनि गर्नु पर्यो है। यो बच्चाको एउटा तहगत सक्षमतामा राखिएको छ। त्यस्तै 12औं तहगत सक्षमता रहेको छ, आधारभूत शारीरिक क्रियाकलाप योग गर्ने बानी। गरौँ योग है, डटेर कोरोना जान्छ हटेर सरकारको नारै रहेको थियो। शारीरिक क्रियाकलापहरू गर्नु पर्यो, योगमा सहभागिता हुनु पर्यो, अभ्यास तथा स्वस्थकर र सुरक्षित पानीको विकास हुनु पर्यो। आधारभूत तहमा है योग, सामान्य योगहरू गर्न उसले आउनुपर्छ। एकदमै योग आजको अपरिहार्य आधारभूत आवश्यकता पनि हो है। उसको शारीरिक क्रियाकलापहरू चाहिँ हुनु पर्यो, योगमा सहभागी हुनु पर्यो। त्यस्तै 13औं सक्षमता के छ भने दैनिक जीवनमा शक्तिको स्रोत, हावा, पानी आदिको विशेषता र पहिचान र उपयोग गर्न सकोस् है। शक्तिको स्रोत यो विज्ञान विषयबाट सहभागी रहेको छ। शक्तिको स्रोत के हो, हावाको, पानीको विशेषता के हुन्छ, पहिचान गर्न सक्नु पर्यो, उपयोगिता के हुन्छ भन्ने कुरा चाहिँ उसलाई थाहा हुनु पर्यो। त्यस्तै 14औं सक्षमता रहेको छ। 14औं सक्षमता वरपरको वस्तु, घटना, मौसमप्रति सचेतता हुनु पर्यो। जो वरपरको वस्तु रहेको छ, घटना रहेको छ, मौसम रहेको छ, यसप्रति चाहिँ सचेत हुनु पर्यो। हाम्रो यताको मौसम यस्तो छ है, यहाँको मौसमप्रति सचेत हुनु पर्यो। वातावरण यस्तो छ है, वातावरणप्रति सचेत हुनु पर्यो हैन। अनि वातावरणीय सरसफाइको कुरा रहेको छ है। अनि त्यसपछि रहेको छ वातावरणीय सरसफाइ, यरौवरको सरसफाइ, रोगप्रति सचेत हुनु पर्यो। वातावरण सरसफाइसँगै रोगप्रति पनि सचेत हुनु पर्यो। स्वास्थ्यसँग सम्बन्धित सक्षमता रहेको छ। त्यस्तै 16मा सङ्गीत तथा दृश्यकला मार्फत सृजनात्मक सम्मान र प्रस्तुति र सम्मान हुनु पर्यो। सङ्गीत तथा दृश्यकला मार्फत सृजनात्मक प्रस्तुति र सम्मान हुनु पर्यो। सङ्गीत, दृश्यकला, अलिअलि सङ्गीतको बारेमा ज्ञान हुनु पर्यो, दृश्यकलाको ज्ञान हुनु पर्यो हैन। त्यस्तै 17मा के छ भने बिरुवाहरू सम्बन्धी कुरा, जस्तो बिरुवा, जनावरहरूको लक्षण हैन, पहिचान, वर्गीकरण गर्न सक्नु पर्यो। यी बिरुवाहरूको पहिचान हुनु पर्यो, जनावरहरूको लक्षण पहिचान गर्न सक्नु पर्यो, वर्गीकरण सक्नु पर्यो। कुकुरलाई यो कुकुर हो, बिरालोलाई यो बिरालो हो हैन, मुसुलाई मुसु हो हैन। यो कुराहरू सामान्य कुराहरू चाहिँ वर्गीकरण गर्न सक्नुपर्छ है। त्यस्तै 18औं सक्षमता रहेको छ, वैज्ञानिक सिकाइ र विज्ञानका प्रक्रियागत सिप तथा व्यवहार कुशल सिपको विकास। वैज्ञानिक सिकाइ हुनु पर्यो है। वैज्ञानिक सिकाइ र विज्ञानको प्रक्रियागत सिप तथा व्यवहारिक कुशल सिप। वैज्ञानिक सिकाइका चरणहरू हुन्छन् आफ्नै है, त्यसको बारेमा थाहा हुनु पर्यो र विज्ञानको प्रक्रियागत सिपको बारेमा चाहिँ थाहा हुनु पर्यो। त्यस्तै कागज र माटोको प्रयोगबाट वस्तुको नमुना निर्माण गर्नु पर्यो। कागज र माटोको प्रयोगबाट वस्तुको नमुना निर्माण गर्नु पर्यो। यो कोलाज या छपाईबाट आएको प्रश्न हो, स्थानीय वस्तुको हैन। त्यस्तै जस्तो अब तहगत सक्षमताहरू 1 देखि 3 सम्मको हाम्रो सेरोफेरो विषयका चाहिँ तहगत सक्षमताहरू यी नै हुन्। कतिवटा छन्? 19 वटा छन्। एकैछिन सरसर्ती हेर्न सक्नुहुन्छ या स्क्रिनसट लिन सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण छ है, यो प्रश्न सोधिन सक्छ। 1 देखि 3 सम्म हाम्रो सेरोफेरो विषयको अध्ययन पश्चात विद्यार्थीले के कुराहरूमा सक्षमता हासिल गर्नेछन् भनेर सोध्न सक्छ। त्यो बेला चाहिँ हामीले यो कुरालाई चाहिँ लेख्न सक्नुपर्छ। यस्तै खालको भिडियोको लागि च्यानल सब्स्क्राइब गर्नुहोला, साथै अन्य भिडियोहरू पनि हेर्नुहोला। धन्यवाद।